नमस्कार क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विपनाको होइन सपनाको कुराकानी गर्छौँ। तर वास्तवमा सबै सपना सपना हुँदैनन्, केही सपना यस्तो हुन्छ कि त्यो सपनामा देखेको कुराहरू प्रष्ट रूपमा हामीले प्राप्त गर्ने हुन्छ। त्यसकारण सबै मान्छेले देखेको सपना नलाग्न सक्छ, तर केही यस्ता मानिसहरू हुनुहुन्छ, यस्ता मानिसहरू केही मानिसहरूले देखेको सपनाको फल अवश्य प्राप्त रहनेछ। आज हामी यस्तो महत्त्वपूर्ण जानकारी दिन्छौँ, यी सपनाहरू देख्यो भने धन प्राप्त रहने सपनाहरू। वास्तवमा यस्ता खालका सङ्केत र तपाईँले चाहिँ सपनामा यी कुराहरू देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ। त्यसकारण कुनै सपना मान्छेलाई एकदमै दुःख दिने सपना हुन्छन्, दुःखदायी सपना हुन्छन् भने आज दुःखको होइन सुखको सपना, कहिलेकाहीँ हामी राम्रो फल दिने सपनाको बारेमा पनि हेर्ने र सुन्ने प्रयास गऱ्यौँ भने जीवनमा हामीलाई उन्नति प्रगति रहन्छ। तपाईँलाई लाग्न सक्छ आज सपना देखिएको छैन, भोलि तपाईँले सपना देख्नुहुन्छ। त्यसकारण आज सपना नदेखे पनि भोलिका दिनमा तपाईँ सपना देख्ने व्यक्तिहरूले चाहिँ यो आजको सपना सम्बन्धी तपाईँले भिडियो सम्पूर्ण जानकारीहरू तपाईँले प्राप्त गर्नुभयो भने अन्य व्यक्तिलाई पनि यो सपनाको फल यस्तो हुन्छ भनेर बताउन सक्नुहुन्छ। त्यसकारण अन्त्यसम्म तपाईँ नआत्तिकन हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोस्। अवश्य जीवनमा सपनाको फल यहाँले पाएर सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ हुने सहभागीले सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने हामीले स्क्रिनमा देखाइरहेको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा तपाईँले फोन गर्नुहोस्, सम्पूर्ण जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा विपना होइन सपनाको कुराकानी जोड्ने प्रयासमा म तपाईँको माझमा रहेको छु। त्यो पनि धन प्राप्त गर्ने सपनाको महत्त्वपूर्ण जानकारी तपाईँको माझमा रहनेछ। सबभन्दा पहिलो कुरा रहेको छ, यो धन प्राप्त गर्नुको लागि तपाईँको यदि सपनामा दाहिने हात चिलाएको देख्नुभयो भने अब बुझ्नुहोस् तपाईँले पैसा कमाउनेवाला हुनुहुन्छ। तपाईँलाई कहीँ कुनै ठाउँबाट पैसा आउनेवाला छ, अब तपाईँले ल्याउनु पर्ने रकम थियो भने त्यो पैसा आउनेवाला छ। त्यसकारण दाहिने हात चिलाउनु भनेको पैसा आउनु हो। तपाईँको भाग्य खुल्यो, अब धन अर्थ उपार्जन प्राप्त गर्न सक्नुहुन्छ। तर यो सपना कसैलाई पनि नसुनाउनुहोस्। यो शुभफल दिने सपना तपाईँले अरूलाई सुनाउनु भयो भने यो सपनाको फल प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण दाहिने हात चिलाएको तपाईँले सपनामा देख्नुभयो भने यो सपनाको फल कसैलाई पनि नभन्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण हामी सपनाको बारेमा कुराकानी गर्छौँ। धन प्राप्त गर्ने महत्त्वपूर्ण अर्को दोस्रो सपना रहेको छ, कुमारी केटी तपाईँले यदि देख्नुभयो भने, कुमारी केटी देख्नुभयो अब बुझ्नुहोस् तपाईँले धन कमाउन सक्नुहुन्छ। यो सपना पनि तपाईँले कसैलाई नसुनाउनुहोस्। कुमारी केटी भनेको भर्खरको केटी, बिहे नगरेका केटीहरू, साना कुमारी केटीहरू तपाईँले देख्नुभयो भने धन प्राप्त रहन सक्छ। आर्थिक हिसाबले तपाईँ मजबुत रहने पालो तपाईँको रह्यो। त्यसकारण यो महत्त्वपूर्ण सपना, यस्ता सपना देख्दा तपाईँ ननिदाउनु राम्रो हुन्छ र अरू कसैलाई पनि नभन्नु राम्रो हुन्छ। यो सुखदपूर्ण सपना हो। त्यसकारण आज हामी पैसा कमाउने सपनाको बारेमा तपाईँको माझमा कुराकानी जोडिरहेका छौँ। त्यसै गरी हामी तपाईँको माझमा जोड्दैछौँ यस्तो सपना, तपाईँ धन पैसा कमाउनुको लागि अर्को तपाईँको गोजीबाट पैसा खस्यो अब बुझ्नुहोस्। गोजीबाट पैसा खस्नु भनेको यो धन कमाउने सपनाको रूपमा लिन सकिन्छ। गोजीबाट पैसा खस्नु भनेको धन प्राप्त गर्ने, आर्थिक हिसाबले आम्दानी प्राप्त गर्ने सपनाको रूपमा तपाईँले लिन सक्नुहुन्छ। त्यसकारण हामी बुझ्छौँ सपनामा, ओहो मेरो गोजीबाट पैसा हरायो के हुन्छ, तपाईँको मनमा चिन्ता हुनसक्छ। तपाईँको आफ्नो गोजीबाट पैसा खस्नु, धन तपाईँको भुइँमा खसेको देख्नु, यो सपना भनेको तपाईँले धन प्राप्त गर्ने सपना हो, महत्त्वपूर्ण सपना हुन्छ। त्यसकारण तपाईँले चिन्ता लिनु पर्दैन, धन प्राप्त गर्ने यो महत्त्वपूर्ण सपना कसैलाई पनि नसुनाउनु होला। त्यसै गरी तपाईँले लगाइरहेको आफ्नो सर्टको टाकहरू लगाइरहनु भएको छ, तपाईँले कुनै पनि आफ्नो स्वेटरहरू, ज्याकेटहरू, कोटहरू हुनसक्छ, तपाईँले सर्टको टाकहरू लगाइरहनु भएको छ भने सपनामा सर्टको टाक लगाउनु भनेको तपाईँको लागि शुभफल प्राप्त गर्ने सपना हो। यसले धन प्राप्त गर्छ, धन अर्थ उपार्जन गर्ने, आम्दानी गर्ने यो सपनाको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण सपना हामी तपाईँको माझमा जोडिरहेका छौँ।
त्यसैगरी तपाईले सपनामा चेक काटेर कसैलाई दिनुभयो तपाईलाई चिन्ता लाग्न सक्छ हो सपनामा मैले चेक काटेर कसैलाई पैसा दिए अब जीवनमा मेरो पैसा हुँदैन कि ओहो नराम्रो केही घटना घट्छ कि तपाईलाई चिन्ता हुन्छ असिनो पसिनल हुनुहुन्छ तर यो शुभ फल दिने सपना हो त्यसकारण सपनामा चेक काटेर कसैलाई दिनु नराम्रो संकेत होइन बुझ्नुस् अब तपाईलाई पैसा आउने वाला छ तपाई धन प्राप्त गर्न सक्नुनी वाला छ महत्त्वपूर्ण यो सपना तपाईको लागि हामी बताइरहेका छौं त्यसैगरी सपना तपाई देख्नुहुन्छ सपनामा बलेको आगो देख्नुभयो कुनै पनि ठाउँमा तपाईले बलेको बत्ती देख्नुभयो बलेको आगो सपनामा देख्नुभयो भने यो तपाईलाई धन प्राप्त रहने शुभ फल प्राप्त रहने तपाईको यो संकेतको रूपमा लिन सकिन्छ त्यसकारण सपनामा भएको बलेको दियो देख्नु बिजुली बत्तीहरू बलेको देख्नु तपाईको लागि धन कमाउने शुभ फल प्राप्त गर्ने सपनाको रूपमा लिन सकिन्छ आदरणीय दर्शकहरू आज हामी धन प्राप्त गर्ने सपनाको बारेमा तपाईको माझमा कुराकानी गरिरहेका छौँ त्यसैगरी तपाईले ठुला ठुला बारीहरूमा गहुँ फलेको बारी भनेको जग्गा जमिनमा खेतहरूमा गहुँ फलेको तपाईँले देख्नुभयो भने अब बुझ्नुहोस् तपाईँ सपना यो सपना भनेको धन कमाउने सपना हो तपाईँले गहुँ सपनामा देख्नु धान तपाईँले खेतमा देख्नु कुनै पनि तपाईँको चाहिँ अन्न बालीहरू लटरम्मा फलिरहेको अवस्था देख्नु टन्न प्रशस्त मात्रामा खेतबारीमा तपाईँले कुनै पनि तपाईँको अन्नहरू देख्नु भनेको धन प्राप्त गर्नु हो यो महत्त्वपूर्ण पैसा कमाउने सपनाको रूपमा रहन्छ यस्ता सपना पनि तपाईँले भुलेर झुक्किएर पनि कसैलाई पनि सुनाउनु हुँदैन भन्नु पनि हुँदैन यो महत्त्वपूर्ण सपना हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ त्यसै गरी अर्को महत्त्वपूर्ण सपना रहेको छ तपाईँले सपनामा सेतो सर्प देख्नुभयो कालो सर्प होइन सपनामा सेतो सर्प देख्नुभयो भने अब बुझ्नुहोस् तपाईँलाई लक्ष्मी प्राप्त हुँदैछन् धनको कृपा रहँदैछ आर्थिक उन्नति तपाईँको हुँदैछ आर्थिक हिसाबले तपाईँको बडुवा मान सम्मान प्राप्त रहँदैछ ल्याउनु पर्ने रकम कलमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ महत्त्वपूर्ण यो सपना हामी तपाईँको माझमा जोडिरहेका छौँ आदरणीय दर्शकहरू त्यसैगरी अर्को महत्त्वपूर्ण सपना जसले तपाईँलाई रातारात करोडपति बनाउन सक्छ अर्को महत्त्वपूर्ण सपना रहेको छ तपाईँले कुनै पनि बोट बिरुवामा जस्तै स्याउको बोटमा स्याउ फलेको देख्नुभयो केराको बोटमा केरा फलेको देख्नुभयो अम्बाको बोटमा अम्बा फलेको देख्नुभयो तपाईँले कुनै पनि बोट बिरुवाहरू बोट बिरुवामा फलफुलहरू लटरम्मा फलेको देख्नुभयो अब बुझ्नुहोस् तपाईँले प्रशस्त धन कमाउन सक्नुहुन्छ तपाईँ रातारात करोडपतिको रेसियोमा पुग्न सक्नुहुन्छ त्यसकारण मान्छेलाई चिट्टा परेर एकै रातमा करोडपति भएका उदाहरण छन् मैले यसरी तपाईँलाई भनिरहेको छु कि एकै पटक कसैले चिट्टा प्राप्त गरेर करोडपति बन्ने व्यक्तिहरूको लागि यो सपना करोडको सपना हुनसक्छ यो महत्त्वपूर्ण तपाईँलाई सपनाको बारेमा हामी बताइरहेका छौँ सपनामा तपाईँले दिशा गरिरहेको देख्नुभयो अब बुझ्नुहोस् तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ सपनामा दिशा गरिरहेको धन प्राप्त गर्ने यो सपनाको रूपमा लिन सकिन्छ त्यसकारण यो सपना तपाईँले आर्थिक प्रगति गर्ने सपनाको रूपमा लिन सक्नुहुन्छ त्यसैगरी तपाईँले सपनामा न्याउरी मुसा देख्नुभयो न्याउरी मुसाले टेकेको माटो नै त्यति पवित्र हुन्छ उसो त न्याउरी मुसा तपाईँले सपनामा देख्न पाउनु त साक्षात लक्ष्मी प्राप्त गर्नु धन प्राप्त गर्ने यो ठुलो सपना हो तर यो सपना कसैलाई पनि नसुनाउनु होला तपाईँ रातारात तपाईँ करोडपति बन्न सक्नुहुन्छ आज प्रत्यक्ष तपाईँले न्याउरी मुसाले टेकेको ठाउँको माटोहरू घरमा ल्याएर राख्नुभयो भने आर्थिक प्रगति रहन्छ घरमा धनको सह रहन्छ न्याउरी मुसा धेरै पवित्र रहन्छ त्यसकारण विषालु सर्पहरूलाई मार्ने यो न्याउरी मुसा त धेरै पवित्र हो त्यसकारण न्याउरी मुसा सपनामा देख्नुभयो भने तपाईँको भाग्य चम्क्यो भाग्य खुल्यो करोडको तपाईँको चाहिँ अब पैसा आउनेवाला छ त्यसै गरी तपाईँले सपनामा हरियो घाँसहरू ल्याएर आएको कुनै भारी बोकेर हरियो घाँस ल्याएर आएको गाईलाई हरियो घाँस खुवाउनुभयो का तपाईँले चाहिँ सपनामा कालो गाईहरू देख्नुभयो अब बुझ्नुहोस् तपाईँ करोडपति हुनेवाला हुनुहुन्छ त्यसकारण रोडबाट करोडतिर यिनी सपनाहरू लिन्छन् वास्तवमा सबै सपना सपना मात्र हुँदैनन् कतिपय व्यक्तिले यस्ता देखेका सपनाहरू वास्तविक घटित रहन्छन् धेरैले मलाई भन्नुभएको छ मैले यस्तो सपना देखेको त्यो ठ्याक्कै भयो भनेर धेरैले भन्नुभएको छ त्यसकारण यो तपाईँ बिरामी अवस्थामा यस्ता सपना देख्नुभयो भने यो सपनाको फल तपाईँलाई मिल्दैन तपाईँ स्वस्थ रहनु पऱ्यो तपाईँ सधैँ सपना देखिरहने व्यक्तिले यस्ता देखेका सपनाको फल मिल्दैन तपाईँले कहिलेकाहीँ अब देख्नु पर्यो तपाईँ चाहिँ स्वस्थ अवस्थामा रहनुहुन्छ आरामले सुत्ने मान्छे हो तपाईँले कहिल्यै सपना नदेख्ने मान्छे हो तपाईँले अचानक यस्तो सपना देख्नुभयो तपाईँलाई लाग्यो के हुँदैछ ओहो अचम्म लाग्यो बुझ्नुहोस् तपाईँलाई सफलता प्राप्त हुँदैछ त्यसकारण अब रोडबाट करोडपति बनाउने यस्ता सपना भुलेर झुक्किएर पनि तपाईँले कसैलाई नसुनाउनु होला अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ
यो महत्त्वपूर्ण कुरा हो। आदरणीय दर्शकहरु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी यस च्यानलमा अब करिब 500 सपनाको फलहरू पनि लिएर फेरि तपाईँको माझमा आउनेवाला छौँ। हाम्रो सपना सम्बन्धी च्यानल तपाईँ हेरिराख्नु होला। र मुख्य कुरा के हो भने, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने आजको यो च्यानलबाट हामी बिदा लिनुभन्दा पहिले हाम्रो च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धन्यवाद दिँदै, केही सल्लाह सुझाव तपाईँको ज्योतिष वास्तु धर्म सम्बन्धी जानकारी लिन मन छ भने हामीले स्क्रिनमा राखेको यो मोबाइल नम्बरमा तपाईँले फोन गर्नुहोला। जुनसुकै समयमा पनि हामी तपाईँको उत्तर दिन तयारी अवस्थामा रहनेछौँ। आजलाई भने यो भिडियो खिचेर तपाईँको माझमा पठाउनको लागि साथ र समर्थन दिने श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी एउटा सपनाले पुरा गरोस्। नमस्ते, जय होस्।